माननीय देवेंद्र दाहाल, सम्माननीय अध्यक्ष महोदय, विधान सम्बन्धी व्यवस्था गर्न बनेको विधेयक यो सदनमा प्रस्तुत भएको छ। सर्वप्रथम त म यसको लागि सरकारलाई धन्यवाद दिन चाहन्छु, कानून मन्त्री ज्यूलाई धन्यवाद दिन चाहन्छु, किनभने यो धेरै अगाडिदेखि नै ल्याउनका लागि भनेर माग भई आएको थियो र धेरै विषयहरुमा यहाँ कानून ल्याउनु पर्यो भनेर माग आउँछ, आन्दोलन पनि हुन्छन्। तर यो चाहिँ यति महत्त्वपूर्ण विधेयक हो कि यो विधेयकले अब कानुनी रिक्तताहरु जुन छन् त्यसलाई व्यवस्थित ढङ्गले अगाडि बढाउन मद्दत गर्छ भन्ने मलाई लाग्छ। त्यसैले गर्दा यसको स्वागत गर्न चाहन्छु। अब यो यसमा खास गरी अवधारणागत कुराहरूको बारेमा हामीले धेरै छलफल गर्यौँ। अवधारणा आउनु पर्यो सबभन्दा पहिले विधेयकको आवश्यकताको बारेमा भनेर यस बारेमा धेरै पटक छलफल पनि भयो, माग पनि भयो, कानुन मन्त्रालयका अधिकारीहरूसँग छलफल पनि भयो, तर त्यो आइरहेको थिएन। अनि अर्को कुरो, प्राथमिकता निर्धारण गर्नुपर्ने कुन कुन कानुन बनाउने, यो वर्ष नीति तथा कार्यक्रम एकातिर छ, कानुन अर्कोतिर छ, अनि कसलाई के लाग्छ त्यसको आधारमा कानुन आउने जुन प्रचलन थियो त्यसलाई यसले अन्त्य गर्नेछ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु। त्यसले गर्दाखेरि यो अवधारणाहरूको आधारमा कानुन आउने कुरा यसको महत्त्वपूर्ण कुरा हो र अनि क्यालेन्डर बनाएर प्राथमिकता निर्धारण गर्ने कुरा अर्को महत्त्वपूर्ण कुरा हो र केही विधेयकहरूमा अवधारणा पत्र आउन पनि थालेको छ, तर त्यो औपचारिकता मात्र सीमित छ र यो रिसर्च ओरिएन्टेड हुनुपर्छ, यो अध्ययनमा आधारित हुनुपर्छ। त्यो अवधारणा पनि अवधारणा यसै मान्छेलाई के लाग्यो लाग्यो कोठामा बसेर सोचेर यसो लेख्ने भन्दा पनि यो रिसर्च ओरिएन्टेड नै हुनुपर्छ। अवधारणा तयार गर्दाखेरि पनि त्यो हुनुपर्छ। म माननीय कानुन मन्त्रीज्यूलाई म अनुरोध गर्न चाहन्छु। अनि अवधारणाको बारेमा विधान व्यवस्थापन समितिमा छलफल गरिनुपर्छ, त्यहाँ पनि छलफल गरिनुपर्छ त्यो अवधारणाको बारेमा, यो पनि म भन्न चाहन्छु, यसमा सुझाव दिन चाहन्छु। अनि अर्को कुरो, एउटा यो ऐन प्रारम्भ भएको मितिले 31 दिनदेखि यो प्रमाणीकरण भएको मितिबाट 31 दिनदेखि लागू हुनेछ भन्ने कुरालाई चाहिँ त्यसको जस्टिफिकेसन चाहिँ यो कानुनले गर्नुपर्छ, यो विधेयकले गर्नुपर्छ। त्यो त्यसको जस्टिफिकेसन के हो त, 31 दिन किन भनेको भन्ने बारेमा चाहिँ यसले यो यसमा लेख्नुपर्छ, यसले यसमा उल्लेख गर्नुपर्छ। मैले के भन्न खोजेको भने 31 दिन लागू भएका दिनमा चाहिँ त्यसमा त्यसलाई आवश्यक पर्ने त्यो कानुन लागू गर्नका लागि आवश्यक पर्ने नियमावलीहरू पनि सँगसँगै आउने कुरा यही विधेयकमा उल्लेख गर्नुपर्छ। म यो अनुरोध गर्न चाहन्छु। अर्को कुरो, सामान्य अध्यक्ष महोदय, यो पुरानो कानुन संशोधन गर्न बनेको विधेयक सम्बन्धी कुराहरूमा एउटा प्रचलन छ, केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक भनेर आउँछ र एकैचोटि 80-90 वटा 84 कि कतिवटा 84 जस्तो लाग्छ त्यो एउटा आएको छ, 81 वटा होला, त्यो जे होस् 80-भन्दा बढी कानुनहरू चाहिँ एउटैमा आएको छ, त्यो गर्न पाइँदैन। हास्य उत्सवमा यसरी चाहिँ कानुन ल्याएर पास गर्न पाइँदैन र त्यसलाई पनि क्रम छुट्याएर ल्याउनुपर्छ र त्यसको पनि प्राथमिकता निर्धारण गर्नुपर्छ, कार्यतालिका बनाएर आउनुपर्छ। अर्को कुरो, यो कानुन मापन कार्यान्वयन सम्बन्धी जुन कुरा छ, हामीलाई दिएको अधिकार हो, यो विधान व्यवस्थापन समितिलाई दिएको अधिकार हो, यसमा उल्लेख भएर आएको छ कि कानुन मन्त्रालयले गर्ने भनेर, यो कुरा हटाउनुपर्छ र हामी संशोधनमा पनि हाल्नेछौँ। वास्तवमा दुईवटा के अरे कार्यक्षेत्र भनेर राष्ट्रिय सभाको विधान व्यवस्थापन समितिलाई तोकिएको मध्ये दोस्रो ऐन कार्यान्वयन मापन तथा अध्ययन अनुसन्धान भनेर राष्ट्रिय सभाको विधान व्यवस्थापन समितिलाई दिएको अधिकार पनि यहाँ चाहिँ कानुन मन्त्रालयमा लगेको छ, त्यो कुरालाई चाहिँ फिर्ता गरेर त्यही विधान व्यवस्थापन समितिले नै यो काम चाहिँ गर्नुपर्छ। हस् त, धन्यवाद। माननीय सुरेश कुमार आले मगर, सम्माननीय अध्यक्ष महोदय,
यो विधेयक विधायन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक पहिले यही राष्ट्रिय सभाबाट उत्पत्ति भएको रहेछ। हामी आउनुभन्दा अगाडि यस अर्थमा यो विधेयकको अपनत्व लिँदै हामी अगाडि बढिरहेका छौँ र आज जुन यो विधेयक यहाँ प्रस्तुत भयो यो चाहिँ सहयोगी छ र विभिन्न विधेयकहरू हुन्छन्, ऐन कानुनहरू बन्छन्, यसका प्रक्रियाहरू हुन्छन्, त्यो बारेमा युनिफर्मली नभएको अवस्था, कुन विधेयक कता हो, कुन विधेयक कता हो, कुन विधेयक कहिले आउनुपर्ने हो, कुन ऐन कानुन कहिले बन्नुपर्ने हो आदि इत्यादि भतगोल भएको अवस्था भने कुनै कुनै विधेयक चाहिँ नबने, कुनै कुनै ऐन कानुन चाहिँ नबनेर अप्ठ्यारो भइरहेको अवस्था, यो सबै सबै चिर्नका लागि पनि यो विधेयकले सहज गर्छ होला, सजिलो बनाउँछ होला भन्ने लागेको छ। त्यसैले यो विधेयकको महत्त्व यस अर्थमा छ र कतिपय कुराहरू यसमा चाहिँ फेरि हामीलाई पनि अलिकति अस्वाभाविक लाग्ने खालका चाहिँ छन्। जस्तो अब यो संसदको अधिकारलाई चाहिँ कटौती गर्ने किसिमबाट यो विधेयकमा केही प्रावधानहरू रहेका छन् भन्ने देखिन्छ। त्यो कुराहरूमा हुन त यद्यपि यसले थुप्रै प्रक्रिया पार गर्नुपर्नेछ, थुप्रै चरणहरू अझै पनि छन्, यो विधान व्यवस्थापन समितिमा यो होला, प्रतिनिधि सभामा पनि यो छलफल होला, यसमा चाहिँ संशोधन प्रस्तुत गर्नुपर्ने चाहिँ छ नै, तथापि यति नै बेला सुरुमा नै त्यस्तो कुरा नआइदिएको भए हुन्थ्यो भन्ने हामीलाई चाहिँ लागेको छ। त्यसैले मुख्य कुरा चाहिँ फेरि के छ भन्दाखेरि कुनै पनि ऐन कानुन अथवा विधेयक ऐन कानुन निर्माण गरेर मात्र चाहिँ हुँदैन, मुख्य कुरा इमान्दारीको हो, मुख्य कुरा कार्यान्वयनको हो र मुख्य कुरा इमान्दारीको हो। इमान्दारीपूर्वक कार्यान्वयन हुन्छ कि हुँदैन, पहिलो कुरो त विधेयक बन्छ कि बन्दैन, ऐन कानुन बन्छ कि बन्दैन भन्ने कुरा हुन्छ, त्यो बनिसकेपछि त्यो चाहिँ इमान्दारीपूर्वक कार्यान्वयन हुन्छ कि हुँदैन भन्ने कुरा हुन्छ, त्यो इमान्दारीपूर्वक कार्यान्वयनको कुरा चाहिँ त्यो पछिको कुरा हुन्छ, यति बेला चाहिँ ऐन कानुन निर्माणको कुरा हुन्छ हो। त्यसैले हामी यो चरणमा यति बेला छौँ र यति बेला यो जुन विधेयक यहाँ प्रस्तुत भएको छ यो विधेयकको बारेमा सधैँ छलफल गर्नुपर्दा चाहिँ यिनै कुराहरू चाहिँ राख्दा हुन्छ भन्ने लाग्छ। तथापि यसमा जुन कुराहरू छन् हामी पछि दफा छलफलमा जाँदाखेरि पनि चर्चा गर्नेछौँ। अहिलेलाई चाहिँ भने विधान तर्जुमा प्रकाशन तथा प्रदेश विधानमा एकरूपता कायम गर्ने सम्बन्धमा आवश्यक कानुन व्यवस्था गर्न बाँच्ने भएकोले भन्ने किसिमबाट जुन आएको छ यसले मोटामोटी समग्र पाटोलाई समेट्छ भन्ने लागेको छ। तैपनि यसमा चाहिँ कतिपय कमी कमजोरीहरू जो छन् ती पछि हामी चाहिँ त्यसलाई पुरा गर्दै जान्छौँ सबैको सहयोगले। यसमा विज्ञहरूको पनि के अरे सहभागिता हुने कुरा, त्यसै गरी सरकारवाला, विशेष गरेर सरकारवालाहरूको पनि चाहिँ के छ भन्दाखेरि सहभागिता हुने, रायसो लिने भन्ने कुरा राखिया छ। यो कुराहरू पनि त्यहाँ हुने भएको हुनाले अन्तिममा जाँदाखेरि यो विधेयकले पूर्णता पाउला र हामीले सोचे जस्तो राष्ट्रिय सभाका पूर्व मान्यज्यूहरूले पहिले नै अपेक्षा गरेर सोचेर जुन जसरी प्रस्ताव गर्नुभएको थियो त्यसरी नै यो जाला भन्ने लाग्छ। यिनै कुरो राख्दै मेरो भनाइले बिचमा चाहिँ धन्यवाद, अभिवाद। माननीय गङ्गा कुमारी बेलवासी, सम्माननीय अध्यक्ष महोदय, यो विधान व्यवस्थापनको लागि केही व्यवस्थाहरू गर्न जरुरी छ र विगतमा आइरहेका विधेयकहरू त्यति विधि सङ्गत भइरहेका छैनन् भन्ने कुराहरू विधान समितिमा लामो समयदेखि उठ्यो र त्यही अनुसार छलफल पनि भयो र विधान समितिले सुझाव पत्र पनि कानुन मन्त्रालयलाई पठायो र यहाँ प्रत्यायोजित व्यवस्थापन समितिको कुरा उल्लेखै भएर आएको छ। विधान समितिमा पनि त्यही ढङ्गले हामीले पत्राचारै गरेर कानुन मन्त्रालयले यसमा जवाब पठाएको थियो र दिगो विकास तथा सुशासन समितिले पनि पत्राचार गरेको, निर्देशन गरेको हामीले देखेका छौँ र सरकार समितिमा पनि यो विषय उठिराखेको भएको हुनाले राष्ट्रिय सभाका चारैवटा समितिले यसरी यसलाई विधान तर्जुमा गर्दाखेरि सुरुदेखि नै छलफल होस्, सहभागिता होस्, आर्थिक टिप्पणी होस्, सैद्धान्तिक टिप्पणी त्यहीँ उल्लेख गरेरै आओस् भन्ने कुराहरू पटक पटक उठाइरहेको थियो र प्रत्यायोजित अधिकारहरू धेरै हुने, विधेयकभन्दा ठुलो
प्रत्याजित कानूनहरू बन्ने र त्यही अनुरूप देश चलिराखेको जस्तो कानुन लागू भइराखेको जस्तो जुन समस्याहरू देखा परेको थियो त्यसले गर्दाखेरि यो विधेयकको जरुरी थियो आवश्यकता थियो र त्यो सबै समितिहरूले पनि पटक पटक आफ्ना सुझाव निर्देशन र चाहिँ निर्णयहरू पठाउनु भएको थियो।